नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। जाँगरिला शिक्षक र व्यवस्थापक भएका विद्यालय र पालिकाले अनेकन उपाय लगाएर कोभिड 19 को महामारीमा पनि शिक्षाको उज्यालो छरिरहेका छन्। राप्ती गाउँपालिकाको पहल घुम्ती शिक्षा। आफ्ना बालबालिकाको भविष्यप्रति चिन्तित दाङको राप्ती गाउँपालिकाले टोल टोलमा शिक्षक पठाएर सुरक्षित रूपमा बालबालिकालाई पढाउन थालेको छ। लकडाउन खुल्यो तर विद्यालय कहिले खुल्छ थाहा छैन, किनकि कोभिड 19 को खतरा अझै टरेको छैन। यसबीचमा बालबालिकाको पढाइ नबिग्रियोस् भनेर दाङको राप्ती गाउँपालिकामा विद्यार्थीलाई समुदाय स्तरमा कक्षा सञ्चालन गरिएको छ। लकडाउनले गर्दाखेरि हामी पढ्न पाइरहेका छैन, त्यो त्यही पनि टिभीहरू उपकरण विभिन्न उपकरणबाट हामी पढिरहेका थियौँ। जसरी स्कुलमा गएर पढिन्छ त्यसरी अब घरमा पढेको हुने रहेन, सब स्कुल जा गएर पढेको नै विशेष ठाने। यहाँ पनि अब राम्रै छ। घरका अभिभावकहरूले पनि हामीलाई पढाउने परिस्थिति नभएको हुनाले, उहाँहरूको क्षमता नभएको हुनाले हामी यस्तो सार्वजनिक ठाउँमा आएर अध्ययन गर्न पाइरहेकोमा मलाई खुसी लागेको छ। यो हामीले सोचेका पनि थियौँ, त्यही सोचेको कुराहरू गुरुबा गुरुआमाहरूले सफल गरिदिनु भयो, यसमा म निकै खुसी छु। अब समुदायमा गएर सिकाइमा सहजीकरण गर्ने, बच्चाहरूलाई रिकनेक्ट गर्ने विद्यालयहरूमा, त्यस्तो किसिमको योजना मुताबिक हामी सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई पनि हामीले विद्यार्थीहरू यहाँ आयो भने हामीले हाम्रो मात्रै बच्चालाई पढाउने हो भन्ने होइन, जो आए पनि हामीले सामुदायिक संस्थागत जुनसुकै बच्चाहरू आए पनि हामीले उनीहरूलाई सिकाउने हो। त्यस्तो किसिमको एउटा बच्चालाई पढाइप्रति रिकनेक्ट गर्नको लागि एउटा सिकाइलाई बाटो पहिलाउनको लागि गराइएको यो योजना। समुदाय स्तरमा सञ्चालन गरिएका यस्ता कक्षाहरूले विद्यार्थीहरूमा सकारात्मक प्रभाव पारेको छ। अभिभावकहरू पनि खुसी भएका छन्। लकडाउनका कारण अवरुद्ध भएको पठन पाठनलाई स्वास्थ्य सतर्कता अप्नाउँदै कक्षाहरू चलाइएको छ। पाल्पाको तान्सेन नगरपालिका शिक्षाको मामिलामा सक्रिय पालिका हो। यहाँ पनि घुम्ती शिक्षा सुरु गरिएको छ। अब हामीले यहाँ के छ, याक्सोको मान्यता हुन्छ। याक्सो प्लस 105 डिग्री इज कल 180 डिग्री, याक्सो इज कल 180 माइनस 105 डिग्री, याक्सो इज कल टु कति 75 डिग्री। यो दृश्य पाल्पाको तान्सेन नगरपालिका वडा नम्बर 5 ढुङ्गा खानीको हो। यहाँ पढाइ भइरहेको क्षेत्र विद्यालय होइन, यो त घुम्ती शिक्षा मार्फत पाल्पाको लक्ष्मी माध्यमिक विद्यालय बन्दी पोखराले सुरु गरेको टोल टोलमा भइरहेको पढाइको हो। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीले विश्व समुदाय शिथिल बनिरहँदा शिक्षा क्षेत्रमा परेको प्रभावलाई केही हदसम्म भए पनि कम गर्न यस विद्यालयले गाउँ गाउँमा पुगेर विद्यार्थीलाई पढाइरहेको छ। कोरोना संक्रमणको जोखिम हुँदाहुँदै विद्यालयले सुरु गरेको टोल टोलमा शिक्षाले एकातिर विद्यार्थीले बिर्सेका कुरा स्मरण गर्न पाएका छन् भने अर्कोतिर नजानेका बुझ्न पाएका छन्। हामीले अब त्यही पाठहरू दिनदिनै फेरि किताब ल्याउनु भन्नुहुन्छ यहाँको दिदीले पनि, अनि त्यहाँबाट त्यही हो हामीले पाइरहेको छौँ। झट्ट हेर्दा गुरुकुल शिक्षाको जस्तै झल्को दिने घुम्ती शिक्षाले विद्यार्थी विद्यालय पुग्न नपाए पनि विद्यालयमै पुगेर पढे जस्तै अनुभव गर्दछन्। लकडाउनले नियमित विद्यालय जाने विद्यार्थी घर घरमै बस्न बाध्य हुँदा उनीहरूको सिकाइ उपलब्धिमा परेको प्रभावलाई वृद्धि गर्न विद्यालयले टोल शिक्षालाई घर घरमै पुर्याइएको छ। यही हाम्रो सिनियर विद्यार्थीहरूलाई प्रयोग गरेर र उनीहरूकै एउटा सहयोगबाट हामीले यहाँको क्लासहरूलाई चाहिँ रेगुलर रूपमा रन गरेका छौँ। 4 महिना लामो लकडाउनले घरभित्रै बस्न बाध्य भएका बालबालिका घरमा अभिभावक शिक्षाबाट दिक्क थिए। विद्यार्थी नपढेका देखेर दिक्क भएका अभिभावक यसरी विद्यालयले गाउँघरमै आएर आफ्ना बालबच्चालाई पढाइदिँदा अभिभावक समेत खुसी भएका छन्। हामीले यहाँ गाउँको विद्यार्थी आफ्नो पाइपरेको ठाउँको विद्यार्थी ल्याएर यहाँ उसमा एउटा ठाउँ बनाएर प्रतीक्षालयमा राखेर पढाएको छौँ। यसको लागि हाम्रो यहाँ कक्षा 12 पढ्ने नानी ममता कुमारले हामीलाई सहयोग गर्नुभएको छ।
विभिन्न ठाउँमा यसरी घुम्ती शिक्षा मार्फत टोल टोलमा पठन पाठन हुँदै आएका छन्। यसरी हुँदै आएको पठन पाठनको तौर तरिकाले विद्यार्थीको पढाइमा सहयोग त पुगेको छ, तर अझै प्रभावकारी हुन सकेको छैन। यसलाई प्रभावकारी बनाउन थप पूर्वाधारको व्यवस्थापन गर्नेतर्फ ध्यान दिन भने जरुरी देखिन्छ। तपाईँले पढ्न पाउनु भएको छैन भने आफ्ना अभिभावक मार्फत आफ्नो वडा र पालिकालाई दबाब दिन लगाउनुहोस्, किनकि शिक्षा तपाईँको मौलिक हक हो। आजलाई यति नै, बाई बाई।